So hello and namaste everyone. Hope you guys are fine. And as a new day, new vlog, na. As a last Kathmandu ko last vlog unza. Ani bhiyana inni mani ko 6 baje tira. Kiwa ani si jo fine gate ke traffic liya wrong side ko unza nida. Ani dios wrong side ko fine gate ra ani sir abo nagarno banana ko thim. Dios abo fine tira daijan basa. Fine tirera, log oil is a garabajo, and they barabas tira in Jamala, as a brutal bosom. And the guides, oh deo, oh, I had the kizali, kizuri in the lavlaze, put him like, guides. So I saw Sammy, I think he is at the water of the Chicago. Oh deo, I say, I like to go to the office and post it. I'm not seeing a very short end. माया पिराती को यो खेला खेली ना बंदे तारा आजा खाई के भायो जी हवा सायो मुझे ढाऊं छोड़ियो आँखा तिमी में आड़ियो तारा मुझा पिरा को तिरखा कसाई में डाउनी तिमी ने बना मेरो मानी उड़े लागू तिम्रो भानी ले कुरा गानी ले अन्नी मंदी में So guys, I mean, I had a look at my secret for me at 100 dollars. You have a house at a handsome. This is your dance, I need to lose loser. And they give you a jacket, a t-shirt, so they give you a hoop, give you a jacket, so I give you by the editing jacket last week. Hey guys, I have a car that's handsome. This is a missing job. They are the post-that. You pay to be there. They are acting cars that have a car. I better make. So guys, all the time, yeah, Monagamana Pugimai. You time Monagamana, I think Monagamana in Tunza. There's a ball, they can take an answer go to Citizen Bank, the Hong Sing Cement, ball, they can get out of the day. You guys, all the time, I'm a possible, I think, all the time, all the time, I'm a possible, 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 They were the other day, do you want to like I'm like I'm Puna? Our painter Zara there. Oil the box, correct? Oil the oil box, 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 oil I poker a bar of a in Nagamal. Poker a bar of a chili. It's our toll of one with a massive word about Richard. मतलब पूरा तलको बाटोबाट लग्दिन लाग्यो पोखरा अहिले फेरि सुर्गेलको सट्टा सिधै पोखरा आउँदिन हामी फेरि दुई दिनै नथामाको भइजा त सिधै पोखरा हैन र त्यही गाई एकछिन अब सिनेमेटिकको मजा लिनु भनेर भन्नु हैन र सिनेमेटिकको मजा त अघिदेखि लिइराख्नु पर्छ होइन बाटो त यस्तो ग्र्याङ ग्र्याङ होला रहेछ क्या पुरा त्यो पहिला गाडीमा चढ्न लाग्दा फिल हुन्थ्यो क्या यसरी त्यही त यो बाटोमा क्र्याक क्र्याक हुन्थ्यो क्या त्यस्तै भइरहेछ अहिले तर बाइकहरूलाई त त्यस्तो उफार्दैन गाडीलाई चाहिँ खतरा उफार्छ कि गाडीहरू किनभने चाहिँ खेरा हुन्छ नि त त्यही भएर गाडीहरूको चाहिँ उफार्थ्यो त्यस्तो बाइकको चाहिँ त्यस्तै उफारेको छैन
यहाँदेखि चाहिँ तलतिर खोला छ सिधै हँ अनि गाडीहरू पनि टन्नै हिँड्छन् फेरि पुरा कन्फ्युजनमा भएर यो बाटो यही त होला भनेर सोधेको क्या हामीले होइन लास्टमा बाटो चाहिँ यही रहेछ यो ठुल्ठुलो गाडीहरू अगाडि भयो भने यस्तो ओभरटेक गर्न गाह्रो क्या यार लास्टै गाह्रो नि क्या यिनीहरू पनि कुदाइदिन्छन् होला नभएन कुदाइदिन्छन् अब भेटाउनै सकिन्न अनि भेटाउँदा भेटाउँदा उताबाट गाडी आयो भने फेरि ब्रेक हान फेरि पछाडि ल्याऊ क्या गाह्रो छ यिनीहरू पनि पुरा रङ्किँदै गइदिइरहन्छ नि यिनीहरू कति 70 स्पिडमा त होला नि त यार अनि यिनीहरूलाई ओभरटेक हान्नलाई म कमसेकम 80 स्पिडमा 90 स्पिडमा जानु पऱ्यो होइन मेरो बाइक त 70 स्पिडमा अहिले गोप्रो नै ह्याङ भइदिइरहेको यार यत्रो दाबी छु नि भिडियो नभइदिएको गोप्रो ह्याङ भएर लास्टमा रोकेँ होइन गोप्रोको ब्याट्री तानेर फेरि ब्याट्री हालेर गाह्रो छ यार पुरा ह्याङ भइदिइरहेको क्या अनै नभइदिने क्या अल्चा गाइज हामी अब यो चितवन सब चितवन एरिया है अब यहाँदेखि नारायणघाट चाहिँ 10 छ अब नारायणघाट पुग्छौँ हामी अब त्यही हो नारायणघाटदेखि चाहिँ अब कति किलोमिटर छ बुटवल आज चाहिँ डेस्टिनेसन हाम्रो बुटवलसम्मको हो अनि बुटवलमा बस्छौँ हामी आज अब बुटवल कति किलोमिटर छ त्यहाँदेखि होइन गाडी यस्तो स्पिडले कुद्यो होला यस्तो लास्ट हावा हामी चाहिँ सो गाइड्स हामी चाहिँ यो कहाँ आइपुग्यौँ है यो बसबारी एरिया अब त्यही हो हामी यो बसबारी एरियातिर आएका छौँ अब यहाँदेखि त बाटो त थाहा छैन नि हामीलाई सोध्दै सोध्दै जानुपर्ने हुन्छ अब सिधै सिधै जाउँ अब कतातिर हुन्छ अब यहाँदेखि अब जियोस् बाटो कन्फ्युजन जस्तो बाटो आएपछि चाहिँ मान्छेहरूलाई सोधेर अब जानु पर्ला यो चाहिँ बस पार्क रहेछ है गाइज अब अहिले हामी यहाँ चितवनको बस पार्क आइपुग्यौँ गणेशोक भन्ने त यहाँ पनि रहेछ त गणेशोक भन्ने त ठाउँ त धेरै ठाउँमा हुन्छ नि हाम्रो ठाउँमा सुर्खेता पनि गणेशोक छ दैलेखमा पनि गणेशोक छ है अनि यो यहाँ पनि यो नारायणगढा पनि रहेछ गणेशोक जो धेरै ठाउँमा छ गणेशोक सर सर बुटो जाने बाटो यही हो बुटो जाने बाटो ए ल धन्यवाद सर यहाँदेखि त्यही भैरवा चाहिँ 133 रहेछ कोलपुर चाहिँ 351 त्यही हो गाइस अब यो हामी चाहिँ नारायणघाट है नारायणघाट आइपुग्यौँ अब यहाँदेखि चाहिँ अनि भैरवा चाहिँ 133 रहेछ होइन अब त्यही एराउन्ड 130 भनौँ न अब कति टाइम लाग्छ अहिले चाहिँ अब हामी त्यही 4 होला यार 4 बज्न लागिसक्यो होला अब हामी कति 5-6 4 पनि यति 6-7 पुग्छौँ होला मेरो गेसमा चाहिँ यत्रो टाइम लाग्यो यार हामीलाई यो के हो आज त यहाँ खतरा चेकिङ छ त यो अड इभनवाला चेकिङ रहेछ क्या यहाँ पनि मेरो केसमा है कि लाइसेन्स बिलबुकको चेकिङ हो यत्रो ठुल्ठुलो गाडीहरूको पछाडि जानु बस्नु पनि यस्तो डर क्या यार मलाई त डर लाग्छ क्या टिप्पर सिप्पर झ्यास यत्रो ठुलो है यो खस्दियो भने त आएको छ सो गाइज अफ रोडिङ चाहिँ राख्न लाग्यो है जियोस् यहाँ चाहिँ अब हाइवे बनाउँदो रहेछ 4-4 होइन त्यही भएर चाहिँ अब अलिक बाटो चाक्लो रहनु बेला त यस्तै नि त बाटो अलिक कच्ची अनि त्यही माथि पनि अनि अलिक पानीहरू पनि टक्कै हिलो छिलो हुन्छ नि हल्का हिलो पनि रहेछ केही छैन बिस्तारै गइन्छ कहाँसम्म छ यो अब कति किलोमिटर होला मिनिमम बढीमा 15 त होला यार होइन केही छैन अब बिस्तारै यो बाटोमा चाहिँ यस्तरी आनन्दसँग चिरमा बिस्तारै गइन्छ अनि त्यसपछि रोड पाएपछि त फेरि कुदाइहाल्ने अन्त फेरि यस्तो बाटोमा फेरि यो बाइकको अलिक हुन्छ क्या
ह्यान्डल घ्याच घ्याच हुन्छ क्या, त्यही गर्छ अनि अलिक बिस्तारै जानुपर्छ यो बाइकमा। केही छैन गाइज, बिस्तारै जान्छु म, फेरि यस्तो अनि फेरि त्यस्तो पिच होइन, मिक्स होला छ क्या बाटो, मिक्स होला। चिजी टेम्पल त यही हो है, सिजी टेम्पल आएको छौँ हामी। लास्ट बिजी के यो रोड त यार। सो गाइस अहिले चाहिँ हामी यहाँ खाजा चाहिँ खानु लाग्यो लास्टै, अब अझै यहाँदेखि 55 किलोमिटर छ अरे होइन, अब मेरो चार्ज पनि छैन, अब एकछिन म गोब्रो चार्जमा राख्छु। त्यही हो गाइस, अब बाटोमा होला अलिअलि, अब रात पनि परिसक्यो। कति बज्यो त है, कति बज्यो त है, 5:00। यो हेलमेट पनि होलो भएर यो गोब्रोको एङ्गल पनि कस्तो देखिरहेको छ यार। कति बज्यो त है, 5:20। अहिले चाहिँ 5:20 बज्यो, त्यही हो हामी 12:30 बजीतिर हिँडेको। त्यही हो बाइकहरू पनि अलिक यस्तो धुलो धुलो भएछ, एङ्गलहरू चाहिँ कस्तो देखेको छ अब, त्यो 35% चार्ज छ, मेमोरी कार्ड चाहिँ अब त्यही फुल भएको छैन। अब यहाँदेखि चाहिँ अझै लगभग त्यही 50-60 किलोमिटर होला। त्यही हो गाइज, अब त्यही अब बाटोमा अब खाजा चाहिँ खान्छौँ, एकछिन भेटौँला। सो गाइज अहिले चाहिँ हामी खाजा साजा खाएर अब निस्किन लाग्यो। अब यहाँ नवलपरासीमा छौँ, यहाँ नवलपरासीदेखि अब निस्किन लाग्यो। त्यही गाइज, अब रात पनि पऱ्यो, हल्का हल्का चिसो पनि बस्छ होइन, तर केही छैन। अब त यहाँ त हुस्सु लाग्यो जस्तो पनि भयो यार, पुरा मुखदेखि पनि पुरा गऱ्यो थियो। पुरै गाई चाहिँ यार कुहिरै कुहिरै लागेको छैन, अगाडि केही देखेको छैन क्या, पुरै पानी पर्ला पर्ला जस्तो गर्दैछ पुरा, कुहिरो लागेर है लास्ट। बाटो पनि फेरि पुरै कच्ची छ, पुरै अफ रोड, अनि त्यही माथि कुहिरो लागेको छ, केही पनि देखेको छैन। केही देखेको छैन यार, केही अगाडिको केही देखेको छैन क्या, पुरै ब्ल्याङ्क ब्ल्याङ्क। सुर्खेत 361 किलोमिटर, पुरा हिलो, हिलोमा घुम्नु फोन हुँदैन, हिलोमा गयो यार गाइड्स। बिहाको गाडी लगाएर रोक्छ त यार, यहाँ लगाइज। अब यहाँदेखि चाहिँ 25 किलोमिटर छ, अब चाहिँ यहाँदेखि 25 किलोमिटरमा अब बुटल पुगेर हिलो पुरा त्यो उसमा गयो क्या, जुत्ता हिलोमा गयो क्या। हजार लाइट, त्यो लाइट हाल। त्यही हो गाइज, अहिले चाहिँ हामी अब बुटोलतर्फ लाग्नु लागेको होइन, धेरै पनि छैन, अब त्यही होला 15 किलोमिटर जति होला। अनि त्यही हो ब्रो, भेटिरहेको थिएँ अब धनगढीको रहेछ, अनि त्यही हो सँगसँगै जानु लाग्यो, हल्का हल्कासम्म हुन्छ। मेरो बाइकले फेरि पुरा यो ट्याक्क यो हुन्छ नि, यो अलि अफ रोड जस्तो, त्यहीमा अलि झ्या हुन्छ क्या, त्यो बाइक त अब ठ्याक्क डबल सस्पेन्सनवाला हुन्छ, यसको फेरि ग्राउन्ड क्लियरेन्स पनि कम हुन्छ, त्यही भएर भ्याउँदैन कि। बाटो फेरि कस्तो छ भने चाहिँ पिच अनि अफ रोड, फेरि पिच
फेरि अफरोड फेरि फिज फेरि अफरोड कतिखेर के छ थाहा नै छैन क्या दोस्तिरहेको थियो हजुर सावधान बाटो चाहिँ यस्तो यस्तै छ है गाइस ठ्याक्कै यस्तो आइदिन्छ अनि कतिखेर के आउँछ थाहा नै हुन्न त्यही भएर एकछिनको रमाइलोको लागि ज्याउ हुनसक्छ फेरि त्यही भएर अलिक कुल डाउन गाइस अहिले चाहिँ पानी पर्न लाग्यो यार लास्टै भन्दा पनि होला सिमसिमे पानी परिरहेछ अब यहाँ कति नै किलोमिटर होला लगभग त्यही 5 किलोमिटर जति होला 5-8 किलोमिटर जति होला है गाइस अब त्यही हो हामी पनि बुटवल पुग्न लागिसक्यौँ अब पानी सिमसिमे पानी परिरहेछ हल्का फुल्का अब त्यही हो हल्का बाटोमा अब ट्याक्क चार्ज पनि छैन अब त्यहाँ म तपाईँलाई देखाउँछु बुटवल पुगेपछि देखाउँछ है गाइस स्टे ट्युन्ड